डेङ्गी चाहिँ लामखुट्टेबाट सर्ने किसिमको सर्वहरू जति बेला लामखुट्टेको विद्युत ग्यास बढी मात्रामा हुन्छ त्यति बेला एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सरेर यसले चाहिँ मान्छेको ज्यानसम्म चाहिँ लिन सक्ने अवस्था भएको हुनाले यो डेङ्गी रोगको रोकथामको लागि चाहिँ कसरी गर्ने, यो रोग कस्तो प्रकृतिको हो, हामीले आफ्नो व्यक्तिगत सुरक्षाको उपायहरू कसरी अप्नाउने, वातावरणीय सुरक्षाका उपायहरू चाहिँ कसरी अप्नाउने र सँगसँगै चाहिँ यो डेङ्गी रोग सार्ने लामखुट्टेको घनत्व जनघनत्वलाई चाहिँ कम गर्न कसरी चाहिँ हामीले कार्यहरू गर्ने भन्ने बारेमा चाहिँ अनुकरण गर्ने र त्योसँग सम्बन्धी चाहिँ नेपाल सरकारले तोकेको डेङ्गी रोग नियन्त्रणका लागि खोज र नष्ट गर अभियान भनेर चाहिँ नेपाल सरकारको गाइडलाइन तोकेको चाहिँ क्रियाकलाप हो। त्यो क्रियाकलाप पनि आजकै दिनमा सञ्चालन गर्ने गरी यो कार्यक्रमको आयोजना गरिएको छ र यो कार्यक्रममा सर्वप्रथम हजुरहरूलाई चाहिँ यो डेङ्गी रोगसँग सम्बन्धित अभिकरण र यसलाई चाहिँ नियन्त्रण गर्नका लागि गर्नुपर्ने क्रियाकलापहरूको बारेमा यहाँहरूसँग चाहिँ यो स्लाइड मार्फत चाहिँ प्रस्तुत गर्न चाहन्छु। उद्देश्य यो डेङ्गी रोगसँग सम्बन्धित मैले अगाडि नै भने ज्ञान वृद्धि गर्ने, त्यस्तै गरी डेङ्गी रोग सार्ने लामखुट्टेको वासस्थान कहाँ बस्छ र यसको यो लामखुट्टे चाहिँ कसरी फैलिराखेको छ भनेर त्यसको फैलावटलाई चाहिँ रोक्ने, स्थानीय स्तरमा यो लामखुट्टेको प्रजनन स्रोत कहाँबाट विद्युत ग्यास भइराखेको छ, कहाँ प्रजनन भइराखेको छ भनेर चाहिँ प्रजनन स्रोत खोज्ने आजकै काम गर्छौँ भने समुदायको सहभागितामा हजुर जस्तो विभिन्न सेक्टरबाट पाल्नुभएका जनसमुदायको चाहिँ सहभागितामा जनचेतना जगाई लामखुट्टेको प्रजनन स्रोतलाई चाहिँ नष्ट गर्ने हामीले अहिले छलफलका विषयहरूमा चाहिँ आउँछन्। हामीले लामखुट्टे देख्दै गर्दाखेरि चाहिँ हामीले ठुलो लामखुट्टे मारेको अथवा ठुलो चाहिँ फोमिङ गरेर चाहिँ मारेको स्प्रेहरू छरेको देखिन्छ, तर डेङ्गी रोग नियन्त्रणका लागि चाहिँ त्यसरी ठुलो वयस्क लामखुट्टे मार्नभन्दा त्यसको फुलको अवस्थामै चाहिँ त्यसलाई मार्न सकियो भने डेङ्गी नियन्त्रण गर्न सकिन्छ भन्ने आजको हाम्रो कार्यक्रमको मुख्य एउटा चाहिँ बुझाइ हुनेछ र सँगसँगै चाहिँ यो वयस्क लामखुट्टे मार्नु पनि चाहिँ अन्य लामखुट्टेजन्य रोगहरू जस्तै जापानिज इन्सेफ्लाइटिसहरू त्यस्तै गरी मलेरिया अन्य केही रोगहरूका लागि चाहिँ आवश्यक हुनसक्छ भने अहिलेको अवस्थामा चाहिँ हामीले लामखुट्टेको वासस्थानलाई खोजी गर्ने र त्यहाँ भएका यो लामखुट्टेका फुलहरूलाई चाहिँ त्यो डेङ्गी सङ्क्रमित बिरामीहरूको बिरामी दरलाई चाहिँ न्यून गर्ने छ। यो डेङ्गी के हो त भन्ने सवालमा यो डेङ्गी चाहिँ मैले अगाडि नै भने लामखुट्टेको कारणले हुने एडिज इजिप्टाइट त्यसलाई टाइगर मस्किटो पनि भनेर भनिन्छ भनेर भन्छ। हामीले लामखुट्टे हेर्दै गर्दा देखिन्छ एउटा विभिन्न किसिमका लामखुट्टेहरू चाहिँ आउँछन्, एउटा टाटे पाटे अलिकति शरीरमा चाहिँ सेतो सेतो धर्सा भएको हुन्छ, त्यो सेतो धर्सा भएको हुनाले चाहिँ यसलाई टाइगर मस्किटो भनिएको हो र त्यही लामखुट्टेले चाहिँ डेङ्गु एउटा व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ डेङ्गुलाई डेङ्गु रोगको भाइरसलाई चाहिँ सारेर मानिसलाई चाहिँ सङ्क्रमित पारेर चाहिँ बिरामी बनाउने हो। जुनसुकै उमेरसम्मका व्यक्तिलाई पनि यो रोग लाग्न सक्छ, यसमा चाहिँ वृद्धहरूलाई वयस्कहरूलाई अथवा चाहिँ बच्चाहरूलाई बढी लाग्ने भन्ने हुँदैन। लामखुट्टेले चाहिँ जसलाई टोक्यो यदि लामखुट्टेको शरीरमा चाहिँ त्यो किटाणु छ भने त्यो किटाणु शरीरमा गयो भने चाहिँ डेङ्गु भाइरस मार्फत चाहिँ डेङ्गु रोग लाग्छ र यो डेङ्गुको प्रजाति चाहिँ चारवटा प्रजाति छ। डेङ्गु रोग समग्रमा एउटै भागमा चाहिँ राखिए पनि चाहिँ चारवटा डेङ्गु 1, 2, 3, 4 भनेर चाहिँ चार प्रकारका प्रजातिहरू चाहिँ भाइरसहरू चाहिँ रहेका छन् र यो चार प्रकारका प्रजातिहरूमध्येमा चाहिँ यो किसिमको प्रजातिको चाहिँ एकचोटि डेङ्गु लागिसक्यो भने जस्तै डेङ्गी 1 भन्ने चाहिँ लागिसक्यो भने त्यो जीवनभर फेरि लाग्दैन, तर डेङ्गी 2, डेङ्गी 3 र डेङ्गी 4 चाहिँ हुनसक्छ र यदि चाहिँ पहिला डेङ्गी 1 अथवा डेङ्गी 2 भएकालाई फेरि अर्को किसिमको डेङ्गी भयो भने पहिलेको तुलनामा झन् खतरनाक भइदिन्छ। हामीसँग कतिपय रोगहरू चाहिँ हुन्छन्, पहिले रोग लागेको छ भने अर्कोचोटि चाहिँ आफ्नो रोग प्रतिरोधात्मक क्षमता बढेको कारणले अझ चाहिँ शरीर चाहिँ बलियो भएको अवस्था हुन्छ, तर यसमा फेरि दोस्रोचोटि लाग्यो भने चाहिँ त्यही प्रजातिको त लाग्ने भएन, अर्को प्रजातिको फेरि दोस्रो पटक चाहिँ लाग्यो भने त्यसले चाहिँ झन् खतरा मानिसको चाहिँ मृत्युसम्म हुनसक्ने र उपचारको चाहिँ ठुलो उपचारको चाहिँ सघन उपचारको चाहिँ आवश्यकता पर्न सक्ने अवस्था चाहिँ हुनसक्छ। यो डेङ्गीको विश्वव्यापी अवस्था कस्तो छ भन्दाखेरि यो धेरै वर्ष चाहिँ भएको छ, यो विगतको 50 वर्षको ट्रेन्डमा चाहिँ यो विगत 50 वर्षमा चाहिँ यसको सङ्क्रमण दर चाहिँ 30 गुणाले बढिराखेको छ। यो बदलिँदो मौसम कारणले र यो चाहिँ लामखुट्टेको सङ्ख्या चाहिँ वृद्धि विकास भए सँगसँगै यसले चाहिँ एक देशबाट अर्को देशमा सहजै रूपमा चाहिँ ओसार पसार हुने लामखुट्टेहरू समेत चाहिँ माल सामानहरूसहित चाहिँ ओसार पसार हुने अवस्था भइरहेको हुनाले चाहिँ यसको सङ्क्रमण दर चाहिँ बढिरहेको छ र यो विश्वमा चाहिँ करिब 128 देशभन्दा बढी मुलुकमा चाहिँ
बढी मूल्यका व्यक्तिहरू चाहिँ जोखिममा छन् भनेर भन्छ। यो जहाँ लामखुट्टे पाइन्छ, समग्रमा बुझ्नु पर्दाखेरि जहाँ लामखुट्टे देखिन्छ त्यहाँ चाहिँ यो रोगको सङ्क्रमण हुनसक्ने सम्भावना छ, त्यो त्यहाँका जनताहरू त्यहाँका बासिन्दाहरू चाहिँ जोखिममा हुनुहुन्छ। यो नेपालमा चाहिँ सन् 2004 सालमा भनेर भनेपछि आजभन्दा 20 वर्ष अगाडि चाहिँ नेपालमा डेङ्गुको पहिलो केस चाहिँ एउटा विदेशी नागरिकमा चाहिँ देखिएको थियो। 2006 चाहिँ तराई र भित्रीमा यसो देखियो भने 2009 अलि व्यापक रूपमा चाहिँ चितवनमा 9 देखियो र यो सँगसँगै चाहिँ 2018 काश्मीर रूपन्देही र चितवनमा महामारीकै रूपमा चाहिँ लिएको थियो र त्यस पछाडिका वर्षहरूमा चाहिँ यहाँ देखिएका यो नवलपरासी झापा लगायत जहाँ जहाँ लामखुट्टे चाहिँ पाइन्छन् स्याङ्जा लगायत चाहिँ कास्की यी विभिन्न ठाउँहरूमा चाहिँ लामखुट्टेको चाहिँ वृद्धि विकास सँगसँगै चाहिँ यो रोगको सङ्क्रमणको दर चाहिँ बढिरहेको छ र यसबाट केहीजनाको मृत्यु पनि हरेक वर्ष केहीजना व्यक्तिहरू चाहिँ मृत्युवरण गर्नु परेको छ। यो नेपालमा डेङ्गुको प्रवृत्ति कसरी चाहिँ 2004 सालदेखि 2024 आइपुग्दा कस्तो प्रवृत्तिमा चाहिँ कसरी बढिराखेको छ भन्ने छ। 2018 पछाडि चाहिँ 81 बढिराखेको छ र यो 2000 सबैभन्दा माथि पुगेको पिक चाहिँ 2023 भने यो 2024 डाटाहरू चाहिँ सबै डाटाहरू चाहिँ आउनु बाँकी छ र यो पिक देखिएको छैन। मलाई लाग्छ यो 2024 पनि चाहिँ 2023 तुलनामा चाहिँ त्यत्तिकै हाइटमा चाहिँ सङ्ख्यामा चाहिँ डेङ्गु बिरामीहरू चाहिँ सङ्क्रमितहरू चाहिँ देखिन सक्नुहुनेछ। अब यो डेङ्गु चाहिँ हामीले स्याङ्जा जिल्लामा कति डेङ्गुका बिरामीहरू छन् भनेर चाहिँ यसलाई चाहिँ हामीले नगरपालिका अनुसार चाहिँ राखेका छौँ र यसमा चाहिँ सबै थप्दै गर्दा तिनवटा कतिवटा 16 जम्मा 16 देखिरहेको छ, यो 6 चाहिँ थप्न बाँकी थियो हामीले साउन्डमा देखेका केसहरू। सिरियस अवस्थामा डेङ्गुले असाध्यै गाह्रो बनाएका व्यक्तिहरू मात्रै हामी कहाँ आउनुहुन्छ। डेङ्गुले सबैलाई गाह्रो बनाउँछ भन्ने छैन, सामान्य ज्वरो आएर रुवाखोकी जस्तो चाहिँ लागेर अलिअलि ज्यान दुखेर घरमा बसेका धेरै चाहिँ व्यक्तिहरू चाहिँ डेङ्गु सङ्क्रमित भएर चाहिँ बसिरहनु भएको हुनसक्छ र यसका लागि चाहिँ यो अहिले हामीले चाहिँ यो 10 चाहिँ यो जम्मा जुन भनौँ 23 हो तर यो हामीले डिटेलमा चाहिँ अझै वडागत रूपमा चाहिँ अहिले यो 23 पछाडि चाहिँ हाम्रो डेङ्गुको सङ्क्रमण असाध्यै बढिसकेको छ। यो भनौँ 23 सम्मको छ भने हामीले गलेको नगरपालिका यसभन्दा पछाडिको स्लाइडमा आउँछ। यसमा चाहिँ अहिले 5-7 दिनकै फरकमा चाहिँ 23 पछाडि चाहिँ हामीले जम्मा चाहिँ 39 केसहरू चाहिँ भइसकेका छन् डेङ्गु केसहरू। यसरी चाहिँ यो 2-3 दिनमा चाहिँ यो 3-4 दिनको बिचमा डेङ्गु केस एक दिनमा चाहिँ 10 बढी 5 त्योभन्दा चाहिँ बढी केसहरू चाहिँ यो देखिराखेका छन् र अहिले चाहिँ हामीले वडागत रूपमा राखिदिएका छौँ। सबैभन्दा बढी चाहिँ जनघनत्व पनि बढी भएको हिसाबले चाहिँ वडा नम्बर 3 चाहिँ बढी देखिएको छ र त्यससँगसँगै चाहिँ गल्याङ नगरपालिकाका 11 वडामा प्रत्येक वडाहरूमा चाहिँ कमसेकम 1 मात्रै भए पनि डेङ्गुका बिरामी चाहिँ देखिनु भएको छ। त्यसका लागि चाहिँ हामीले यो डेङ्गुबाट बच्नका लागि हामीले आफ्नो व्यक्तिगत सुरक्षाका उपायहरू चाहिँ अप्नाउने, वातावरण सरसफाइको उपायहरू अप्नाउने र यो डेङ्गु रोग सार्ने लामखुट्टेको सङ्क्रमण हुन नदिन, लामखुट्टेलाई चाहिँ कसरी मार्न सकिन्छ, त्यसलाई चाहिँ फुल अवस्थामा मार्दा सहज हुन्छ कि वयस्क अवस्थामा मार्दा सहज हुन्छ भनेर ती विभिन्न क्रियाकलाप कामहरू चाहिँ सञ्चालन गर्ने यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। यो चाहिँ माथि 23 भएछ, यो चाहिँ आज हिजो बेलुकासम्मको डाटा हो, यो अगाडि उभारेको। अब यो महिनाको अनुसार चाहिँ कसरी डेङ्गु देखिन्छ भन्ने यो ट्रेन्ड हो एक किसिमको, यो एक किसिमको चाहिँ यो कस्तो अवस्थामा चाहिँ देखिन्छ भनेर 2023 चाहिँ ट्रेन्डलाई हेर्न सकिन्छ। जस्तै अहिले चाहिँ हाम्रो सेप्टेम्बर चल्दैछ, यहाँ चाहिँ अगस्त र सेप्टेम्बर असाध्यै पिक छ 2023 गत वर्षमा चाहिँ 2023 चाहिँ अगस्त र सेप्टेम्बर त्यस पछाडि अक्टोबरबाट चाहिँ बिस्तारै घट्दै गइराखेको छ। अहिले सेप्टेम्बर आज 11-12 चल्दैछ भनेपछि अब अहिले चाहिँ हामी लगभग पिक आवरमा छौँ। यति बेला चाहिँ हामीहरू बस्नुपर्ने लामखुट्टेको टोकाइबाट बस्नुपर्ने र लामखुट्टेको सङ्क्रमण दरलाई चाहिँ कम गर्नुपर्ने चाहिँ हाम्रो दायित्व र हाम्रो जिम्मेवारी रहेको छ। त्यो भएकोले अबको यो नेपाली भन्दै गर्दाखेरि लगभग कार्तिकको 15 चाहिँ असोज त पुरै भइहाल्यो, कार्तिकको 15 चाहिँ अलिक बढी मात्रामा चाहिँ हामीहरू सुरक्षित रहनुपर्ने र यो लामखुट्टेको घनत्वलाई चाहिँ प्रजननलाई चाहिँ कम गर्नका लागि चाहिँ विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने चाहिँ काम रहन्छ। यो एडिज लामखुट्टे के हो, यसलाई चाहिँ सङ्क्रमणलाई चाहिँ रोकथाम गर्नका लागि चाहिँ यो लामखुट्टेको बारेमा यसको चाहिँ प्रवृत्तिको बारेमा साधारणतया बुझ्नुपर्ने हुन्छ। त्यही प्रवृत्तिको बारेमा चाहिँ मैले यहाँ राखेको छु। एउटा पोथी लामखुट्टेको जीवनकाल साला खाला चाहिँ 30 हुन्छ भनेर चाहिँ भन्छ, कुनैमा चाहिँ अलिकति बढेर 6 पनि पुग्छ भनेर चाहिँ भन्छ। सङ्क्रमित लामखुट्टेका सबै अन्डा सङ्क्रमित हुन्छन्, त्यसका अन्डा पानी बिना महिनौ दिनसम्म जीवित रहन सक्छन्। यो लामखुट्टे सामान्यतया जमेको सफा पानीमा अन्डा पार्ने गर्छ, त्यस्तै गरी हरेक दिन बिराएर जीवनकालमा करिब
बढी मात्रामा चाहिँ पुग्ने गर्छ र यो लामखुट्टे चाहिँ यो 100 मिटरको परिधिभित्र रहन्छ भनेर भन्छ। यहाँ उत्पादन भयो भने करिब 100 मिटरको गोलाइभन्दा चाहिँ धेरै टाढा चाहिँ यो ट्रान्सपोर्ट गरेर जाँदैन। यदि हामीले अरू गाडीमा राखेर अन्य कुनै तरिकाले लिएन गाडी मार्फत गएन भने हुँदैन। यो चाहिँ के हुन्छ भने यदि म डेङ्गी सङ्क्रमित छु, मसँग चाहिँ डेङ्गीका बिरामीहरू भाइरसहरू चाहिँ छन्, उसले चाहिँ लामखुट्टेले टोक्दाखेरि आफ्नो भाइरसहरू चाहिँ लान्छ। भाइरसहरू लिइसकेपछि पोथी लामखुट्टेले टोक्ने हो। पोथी लामखुट्टेले आफूले जीवनकालमा त हामीले अगाडि भन्यौँ 800 देखि 1000 चाहिँ फुलहरू पार्छ, ती सबै फुलहरूलाई चाहिँ सङ्क्रमित गर्छ। एउटा पनि फुल नबिराएर प्रत्येक फुललाई चाहिँ त्यो भाइरसलाई चाहिँ सङ्क्रमित गरिदिन्छ। त्यो फुल चाहिँ बिस्तारै वयस्कमा जाने हो। त्यो वयस्कमा गइसकेपछि बल्ल तिनी सबै 800 देखि 1000 जति उत्पादन भयो अथवा 500 चाहिँ उत्पादन होला फुलबाट चाहिँ वयस्क, ती सबै वयस्कहरू चाहिँ अब के हुन्, डेङ्गुको लागि चाहिँ सम्भावित स्रोत अथवा सङ्क्रमित लामखुट्टे हुन्। र त्यो लामखुट्टेले टोक्यो भने चाहिँ हामीलाई यो डेङ्गी रोग चाहिँ लाग्ने हो। डेङ्गुको सिभिरिटी, डेङ्गुको चाहिँ गम्भीरता सबै व्यक्तिलाई समान रूपमा हुन्छ भन्ने चाहिँ हुँदैन। डेङ्गु कस्तो, शरीरको अवस्था कस्तो छ, त्यस्तै गरेर चाहिँ कति भाइरसहरू चाहिँ गए शरीरभित्र, ती विभिन्न कुराहरूले चाहिँ डेङ्गुको सिभिरिटीलाई चाहिँ फरक पार्छ। कति चाहिँ जोखिममा रहने भन्ने, कुनै व्यक्तिलाई चाहिँ सामान्य ज्वरो आएर चाहिँ ठिक हुन्छ, कुनैलाई अलिक बढी मात्रामा चाहिँ ज्वरो आउँछ भने कसैको चाहिँ ज्यानैसम्म चाहिँ जान सक्ने अथवा एकदमै चाहिँ थप सहायता भेन्टिलेटरसम्मको चाहिँ सुविधा सहितको अस्पताल चाहिने, आइसियुको सुविधा चाहिने, त्यस्तो अवस्था चाहिँ रहन सक्छ। त्यो भएको हुनाले डेङ्गु सङ्क्रमणबाट बच्नको लागि चाहिँ हामी सबैले चाहिँ आफ्नो ठाउँबाट हाम्रो परिवार, हाम्रो समाज र हाम्रो छरछिमेकी र हामी रहेको सङ्घ संस्थामा आबद्ध सबै नागरिक, सबै चाहिँ बालबच्चा, विद्यालयका बालबालिकाहरू र हामी आबद्ध सङ्घ संस्थाका सङ्घ संस्थाबाट विभिन्न क्रियाकलापहरू सञ्चालन गरेर मात्रै यो डेङ्गु सङ्क्रमणलाई चाहिँ रोक्न सकिन्छ। हामी एउटा स्वास्थ्यतर्फको चाहिँ एकल प्रयासले मात्रै चाहिँ यो कार्यक्रम सम्भव हुन सक्दैन भन्ने उद्देश्यले चाहिँ यहाँ हजुरहरूलाई चाहिँ विभिन्न सेक्टरमा चाहिँ आबद्ध व्यक्तित्वहरूलाई बोलाएर यो कार्यक्रम गरिँदैछ। यो लामखुट्टेको जीवन चक्र हो। यो लामखुट्टेले चाहिँ यो सबैले चाहिँ डेङ्गु सार्न सक्ने र डेङ्गु रोग लगाउन सक्ने चाहिँ रहन्छ। बाट अर्को व्यक्तिमा, बिरामीबाट सिधै स्वस्थ व्यक्तिमा सिधै चाहिँ सर्दैन, त्यो सङ्क्रमित लामखुट्टेको कारणबाट चाहिँ सर्ने हो। हरेक अन्डाबाट नयाँ लामखुट्टेको जन्म हुँदा प्रत्येक नवजात रगतमा हुने भयो भने चाहिँ रगत चुस्ने गर्छन्। पुरुष लामखुट्टे अथवा चाहिँ मेल लामखुट्टेहरूले चाहिँ त्यो रगत चाहिँ उनीहरूको लागि चाहिँ आवश्यक पर्दैन र भाले जातको लामखुट्टेले बोट बिरुवाको रस चुसेर चाहिँ जीवनयापन गर्छ र त्यो भएको हुनाले चाहिँ उनीहरू चाहिँ भाले जातको लामखुट्टे चाहिँ मान्छेको स्वास्थ्यको लागि चाहिँ तत्कालै चाहिँ सबै किसिमले चाहिँ हेजार्ड नहुन सक्छन्। यो डेङ्गुको लक्षण चिन्हहरू कस्तो छन् भनेर चाहिँ स्टोरी चाहिँ राखिदिएको छु। यो सङ्क्रमण कालदेखि चाहिँ 3 देखि 10 दिन हुन्छ। यो ज्वरो चाहिँ अलिक बढी मात्रामा ज्वरो आउने, 102 देखि 103 डिग्री फेरनाइटसम्म चाहिँ ज्वरो आउन सक्ने, टाउको धेरै नै दुख्ने, त्यस्तै गरी पेटहरू दुख्न सक्ने, वाकवाकी लाग्ने, आँखाको गेडी चाहिँ, यदि लक्षण आफ्नो लक्षणको आधारमा चाहिँ डेङ्गु रोग हो कि होइन भनेर हामीले पत्ता लगाउनु पर्ने छैन। हामीले आजको चाहिँ आफ्नो व्यक्तित्वहरूले चाहिँ नगर्न हुन अनुरोध पनि गर्दछौँ। त्यही लक्षण चिन्हको कुराहरू चाहिँ छ, सँगसँगै चाहिँ यो छालामुनि रगत जमेको धब्बाहरू देखिने, कहिले कहिले चाहिँ विज बाइट भनेर भन्छ, कसैले चाहिँ बोक्सिङ टोइको भनेर भन्छ, त्यस्तो धब्बाहरू पनि देखिन सकिने, त्यो हेमोरेज इन्टरनल चाहिँ हेमोरेजहरू चाहिँ सक्रिडान्स हेमोरेजहरू चाहिँ हुन सक्ने, त्यस्तै गरी चाहिँ पर्याप्त मात्रामा पसिना आउने, नाक गिजावा शरीरको अन्य भागबाट रगत बग्ने भनेको यो अन्तिम अवस्थामा हो, सबै बिरामीहरू चाहिँ देखिन्छ भन्ने छैन। डेङ्गुका विभिन्न सङ्क्रमणका अवस्थाहरू विभिन्न किसिमका हुन्छन्। कोही चाहिँ डेङ्गु सकमा चाहिँ जान सक्ने हुन्छ भने सक सिन्ड्रम भनेर भन्छ, जस्तै डेङ्गु हेमोरेजिक हुँदैन, सबैलाई कम्प्लिकेसन आउँदैन भनेर भनेको छु। जस्तै चाहिँ उदाहरणका लागि 100 व्यक्तिहरूलाई चाहिँ डेङ्गी रोग लाग्यो होला, डेङ्गु किटाणु चाहिँ 5 जनाकोलाई चाहिँ ठिक हुन्छ, त्यस्तै गरी डेङ्गी ज्वरो चाहिँ 4 जनामा हुन्छ भने जटिल किसिमको ज्वरो चाहिँ 1 जनामा हुन्छ, त्यसले चाहिँ ज्यानै लान सक्ने अवस्था हुन्छ। यसरी हेर्दै गर्दाखेरि 5 जना अलिक सिभियर टाइपका बिरामीहरू हामीले डेङ्गुका देखिरहेका छौँ भने त्यहाँ 100 जना बिरामीहरू चाहिँ डेङ्गुका हुनुहुन्छ भनेर चाहिँ बुझ्न सकिन्छ। र उहाँहरू बिरामी मात्रै होइन कि उहाँहरूलाई लामखुट्टेले टोक्यो भने प्रत्येक लामखुट्टे सङ्क्रमित भइरहेछन् र ती लामखुट्टे प्रत्येक लामखुट्टेले आफ्नो जीवनकालमा 800 देखि 1000 थप चाहिँ लामखुट्टेलाई चाहिँ डेङ्गी भाइरसबाट सङ्क्रमित बनाइरहेछन्। र त्यो हिसाबले हेर्दै गर्दाखेरि चाहिँ यो आउटब्रेक हुन अथवा चाहिँ यो कोभिड जस्तै चाहिँ फैलन धेरै समय लाग्दैन भन्ने बुझाइ चाहिँ हुन आवश्यक छ। अहिले हामीसँग 39 केसहरू आएका छन् भनेपछि यो सबै चाहिँ सामान्य किसिमको लक्षण नहुने किसिमका त हामीसँग आउनु नै भएको छैन। यो लक्षण नभएका चाहिँ 90 times चाहिँ लक्षण नभएका डेङ्गु सङ्क्रमित भइसक्नु भएको छैन। हजुर, हुने प्लेटलेटको मात्रा चाहिँ घट्यो, घट्छ भनेर चाहिँ भनिन्छ, घट्छ नै यसमा चाहिँ असाध्यै चाहिँ प्लेटलेटको काम गर्छ र त्यसले गर्दाखेरि चाहिँ ज्यान असाध्यै चाहिँ एकदमै चाहिँ कमजोर महसुस हुने र सँगसँगै चाहिँ रगतमा चाहिँ शरीरमा चाहिँ रगतका धब्बाहरू चाहिँ देखिने हुन्छ। र यसको उपचारको लागि चाहिँ यसको छुट्टै औषधि भन्ने त्यस्तो किसिमको औषधि चाहिँ छैन।
यो भाइरल चाहिँ सब रोग हो, भाइरल सबै रोगहरूको चाहिँ भाइरल जति रोगहरू छन् त्यसको लागि एकदमै ट्रिटमेन्ट हुने किसिमको यो औषधि खायो भने चाहिँ पूर्ण रूपमा ठिक हुन्छ भन्ने चाहिँ छैन। बिरामीलाई सपोर्टिभ ट्रिटमेन्ट मात्रै गर्ने हो, के लक्षण चिन्ह देखेको छ त्यसलाई निराकरण गर्नको लागि, अलिकति कम गर्नको लागि चाहिँ सपोर्टिभ ट्रिटमेन्ट मात्रै गर्ने हो। र यसको लागि चाहिँ खोप, अन्य रोगहरू जस्तै अन्य केही रोगहरू जस्तै खोपहरू पनि छन्, तर यसमा चाहिँ डेङ्गीको छुट्टै खोप चाहिँ छैन। यो विश्वमै नभएको चाहिँ होइन, तर नेपालमा चाहिँ छैन, विश्वका केही देशहरूमा प्र्याक्टिस गरिराखेका छन् तर नेपालमा चाहिँ यो खोप चाहिँ छैन, र त्यो भए हिसाबले चाहिँ हामीहरू खोप सुविधा चाहिँ पाउन सक्दैनौँ। र यसमा चाहिँ प्लेटलेटको काउन्टहरू चाहिँ घट्न सक्ने भावनाले चाहिँ रगतको आवश्यकता पर्दछ भनेर भन्छ। यो चाहिँ जस्तो किसिमको समस्यामा चाहिँ जाँदै गर्छ त्यसलाई निराकरण गर्ने मात्र यसको चाहिँ उपाय हुन्छ। यसको लागि छुट्टै यही औषध दिएपछि ठिक हुन्छ, जस्तै टाइफाइडको एउटा निश्चित औषधि हुन्छ, मलेरियाको एक किसिमको निश्चित औषधि हुन्छ, त्यस्तो किसिमको भनेर चाहिँ यही औषधि भनेर चाहिँ छैन। ज्वरो धेरै आएछ भने सिटामल खाने, त्यसरी अक्सिजनको कमी हो भने अक्सिजन दिने, त्यस्तै गरी चाहिँ रगतको मात्रा कम भयो भने रगत दिने मात्रै चाहिँ यसको उपाय, सपोर्टिभ ट्रिटमेन्ट मात्रै हुने हो। र यसमा चाहिँ एन्टिबायोटिकको चाहिँ ठुलो भूमिका चाहिँ हुँदैन भनेर चाहिँ भनेको छ। अब यो डेङ्गी रोकथाम तथा नियन्त्रणका लागि चाहिँ विभिन्न प्रकारका विषादीहरू पनि छर्ने गरिन्छ, तर तिनै विषादीले मानिस मानव स्वास्थ्य जनस्वास्थ्य जीव जन्तु तथा बोट बिरामी नकारात्मक असर गर्दछ, साथै लामखुट्टेको प्रजनन प्रक्रिया पनि स्थायी रूपमा न्यूनीकरण गर्दैन। जस्तै यहाँ चाहिँ स्प्रे गरेको फोटो छ, यो स्प्रेले चाहिँ एडल्टलाई मात्रै मार्ने भयो, तर उसले एउटा एडल्टले त फुल कतिसम्म पार्छ भने 800 देखि 1000 पार्न सक्ने भयो, त्यो 800 देखि 1000 फेरि चाहिँ वयस्क लामखुट्टे त अर्को दिन आइ नै हाल्छन्। त्यो भएको हुनाले हामीले एउटा भाँडो, एउटा सानो चाहिँ पानी जम्मा भएको भाँडो मात्रै हामीले चाहिँ पोख्याएर चाहिँ त्यो फुललाई चाहिँ निष्क्रिय बनाउन सक्यौँ भने हामीले 800 देखि 1000 लामखुट्टेहरूलाई चाहिँ डेङ्गु सङ्क्रमित हुन सक्ने लामखुट्टेहरूलाई चाहिँ मार्ने भयौँ। र त्यो भएको हुनाले चाहिँ एडल्ट वयस्क लामखुट्टे मार्नभन्दा चाहिँ हामीले फुलहरूलाई नै चाहिँ सानो अवस्थामै चाहिँ मार्ने गर्नुपर्छ भनेर चाहिँ नेपाल सरकारले चाहिँ यो स्वास्थ्य सेवा विभाग स्वास्थ्य मन्त्रालय चाहिँ यो गाइडलाइन तोएको छ। तर यो फुमिगेसन पनि केही स्थानमा चाहिँ आवश्यक छ, जस्तै ठुलो महामारी भयो, लामखुट्टेको वयस्कको सङ्ख्या असाध्यै बढ्यो भने डेङ्गु सँगसँगै चाहिँ हामी मलेरियाको पनि जोखिममा छौँ, त्यस्तै गरी इन्सेफ्लाइटिसको बिरामी पनि भर्खरै हामीले यही महिनामा चाहिँ यही कल्याङ नगरपालिकामा देखेका छौँ। त्यस्ता बिरामीहरूलाई चाहिँ रोकथाम गर्नका लागि चाहिँ वयस्क लामखुट्टे मार्नुपर्छ भने, तर यो डेङ्गी रोकथामको लागि चाहिँ हामीले यो साना फुलहरूलाई नै चाहिँ खोजेर नष्ट गर्ने, उनीहरूलाई फुलहरूलाई मार्नको लागि चाहिँ पानीमा उनीहरूको वृद्धि विकास हुने भावनाले पानी जहाँ जहाँ जम्मा भएको छ त्यो पनि आर्टिफिसियल वाटर भनेर भन्छ, आर्टिफिसियल भाँडामा जम्मा भएको पानीमा चाहिँ उसले फुल पार्ने भावनाले त्यो भाँडामा भएको पानीलाई या त पोखाउने या भाँडामा पानी राख्नुपर्ने छ भने लामखुट्टेले फुल नपार्ने गरेर चाहिँ छोपेर राख्नुपर्ने चाहिँ यो गाइडलाइनले चाहिँ बताउँछ। र हामीले त्यही कुराहरू सिकाउनका लागि चाहिँ मुख्य कुरा त्यही कुरा सिकाउन र सिक्नका लागि र हामी आबद्ध संस्थामा गएर यो किसिमको व्यवहारहरू चाहिँ देखाउनका लागि चाहिँ हामी यो कार्यक्रममा छौँ। यसको रोकथामका उपायमा यहाँ व्यक्तिगत सुरक्षाका उपायहरू छन्, यो सबै हामीलाई चाहिँ थाहा भएकै कुराहरू चाहिँ छ, यसमा व्यक्तिगत सुरक्षाले चाहिँ थाहा पाइ आइराखेका चाहिँ कुराहरू हुन्। त्यसै गरी यो वातावरणीय संसर्गका कुराहरू छन्, पानीको स्रोतहरूमा लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाक्ने भनेर भन्छ, त्यहाँ लामखुट्टे प्रवेश गर्यो भने त्यसले फुल पार्छ भन्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ लामखुट्टे प्रवेश नगरोस् भनेर चाहिँ छोपेर राख्ने भन्न खोजेको हो। सरसफाइमा चाहिँ ध्यान दिने फुलबाट रोक्न सक्छौँ, र त्यस्तै गरेर चाहिँ लामखुट्टे खाने माछाको प्रयोग पनि गर्ने चलन छ कतिपय ठाउँहरूमा चाहिँ लामखुट्टेको यो लार्भा अवस्थाको प्युपा अवस्थाको चाहिँ साना लामखुट्टेहरूलाई चाहिँ खाओस् भनेर चाहिँ जहाँ चाहिँ अलिक बढी मात्रामा पानी छ भने त्यहाँ चाहिँ त्यस्तो किसिमको माछाहरू चाहिँ प्रयोग गर्ने चलन छ। यो जीवनचक्र अगाडि पनि थियो, यो हामीले अहिले चाहिँ खोजेर नष्ट गर भनेर भन्छौँ, खोजेर नष्ट गर भनेर भनेको पानी भरिएका जुनसुकै आर्टिफिसियल भाँडाकुँडा छन् भने त्यहाँको पानी पोखाउने हो, त्यहाँको पानी पोख्याउने र त्यो पानी पोखाइसके पछाडि चाहिँ त्यहाँ भएका लार्भा अवस्थाका र सँगसँगै चाहिँ फुलहरूलाई चाहिँ हामीले डिस्ट्रोय गर्न सकियो भने त्यहाँबाट वृद्धि विकास हुने लामखुट्टेहरू चाहिँ रोकिन्छ, त्यसको सङ्ख्या चाहिँ घनत्व चाहिँ कम हुन्छ भन्ने चाहिँ रहेको छ। यो डेङ्गुबाट बस्ने उपाय अगाडि नै हामीले भनेका कुराहरू चाहिँ छन्, र सँगसँगै चाहिँ लामखुट्टेले गाडीको पुरानो टायर यो कहाँ कहाँ फुल पार्न सक्छ भन्ने कुरा छ। लामखुट्टेले गाडीको पुरानो टायरभित्र जमेको पानी, खुल्ला टङ्की, कुलरभित्र जमेको पानी, गमलाको पानी भनेर भन्छ, जस्तै गमला माथि राखिन्छ भने तलबाट एउटा सपोर्ट चाहिँ प्लेट हुन्छ, त्यो प्लेटमा चाहिँ गमलामा पानी चार्दै गर्दा थोरै थोरै पानी जम्मा भइराखेको हुन्छ, त्यहाँबाट चाहिँ लामखुट्टेको वृद्धि विकास भइराखेको हुन्छ। त्यस्तै गरी टुटे फुटेको गाग्री, सिसा, खेर गएको प्लास्टिक बोतल, टिनका बट्टा अथवा पानी जम्न सक्ने जुनसुकै भाँडाकुँडीहरू, यतिसम्म कि रुखका कापहरूसम्म चाहिँ साना साना रुखका कापहरूसम्म चाहिँ पानी धेरै दिनसम्म चाहिँ जम्मा भएर चाहिँ बस्ने स्थान छ भने त्यो स्थानमा चाहिँ लामखुट्टेले फुल पारेर त्यहाँबाट चाहिँ डेङ्गी सङ्क्रमित लामखुट्टेको सङ्ख्या चाहिँ वृद्धि भइराखेको हुन्छ।
यो जस्ट बस्ने उपायमा चाहिँ यो सबै ठाउँहरूमा भएको पानीलाई चाहिँ पोखाउनुपर्छ र सुक्खा गराएर रोगबाट बस्ने अति प्रभावकारी उपाय हो भनेर चाहिँ भन्छ यो नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले भनेको चाहिँ यो उपाय हो। तसर्थ लामखुट्टेको बासस्थान खोजेर नष्ट गर्ने अभियान, यो खोजेर नष्ट गर्ने अभियान अथवा पानी जहाँ जहाँ जम्मा भएका भाँडाहरू छन् ती सबै भाँडाहरूलाई चाहिँ पानी पोखाएर चाहिँ त्यसको वृद्धि विकासलाई चाहिँ रोक्ने भन्ने चाहिँ यसको मुख्य उद्देश्य रहेको छ। अहिले चाहिँ नेपालभरि चाहिँ खोजेर नष्ट गर्ने अभियान सञ्चालन भइरहेको छ। त्यस्तै गरी चाहिँ डेङ्गु रोग नियन्त्रण रोकथामका लागि स्वास्थ्यकर्मी, पत्रकार, महिला स्वयंसेविका लगायत सम्पूर्ण सरकारवालाहरूलाई चाहिँ अभिमुखीकरण गरेर चाहिँ यही दुईवटा क्रियाकलाप गर्न सकियो भने हामीले अकालमा हुनसक्ने मृत्यु, अकालमा हुनसक्ने चाहिँ शारीरिक रोग, हामीसँग चाहिँ आर्थिक रूपमा चाहिँ हुने भएर चाहिँ ब्लडहरू चाहिँ देखेको फोटोहरू चाहिँ हो चाहिँ रगत जम्मा गर्नु, यसरी चाहिँ रगत जम्मा हुन्छ भन्ने कुराहरू चाहिँ छ। यो सँगसँगै चाहिँ यो गोर्खापत्र दैनिकले चाहिँ यो डेङ्गु रोगसँग सम्बन्धित चाहिँ समाचारलाई चाहिँ मुख्य पृष्ठ बनाएको कुरालाई चाहिँ मैले स्क्रिनसट राखेर चाहिँ यहाँ राखेको छु। अब यो लामखुट्टे एडी जातको लामखुट्टेले फुल कहाँ कहाँ पार्न सक्छ भनेर हामीले थ्योरिटिकली चाहिँ अगाडि भने, अब त्यस्ता स्थानहरूलाई चाहिँ यो चित्र मार्फत चाहिँ हजुरहरूका बिचमा चाहिँ प्रस्तुत गर्दैछु। यो चाहिँ फुलहरू मात्रै छ भने चाहिँ फुल चाहिँ 100% डिस्ट्रोय नहुन पनि सक्छ। यो डेङ्गु फुलहरू बाहिर सुक्खा वातावरणमा पनि केही समय चाहिँ बस्छ, त्यो भए लामो समय बस्न सक्छ। त्यो भएको उनीहरू चाहिँ यो भरसक लार्वा नै मार्ने हो, लार्वालाई चाहिँ नष्ट गर्ने हो। नत्र चाहिँ यदि फुल पनि सबै नष्ट हुन्थ्यो भने सबै पानी पोखाएर अर्को साल त यो कीटाणु नै नआउनु पर्ने। तर त्यो फुलहरू चाहिँ के हुन्छ भने 6 महिना, 8 महिना, 10 महिनासम्म चाहिँ पानी बाहिर चाहिँ सुक्खा स्थानमा पनि रहिदिन्छ र जति बेला चाहिँ आफूलाई फेभर हुने चाहिँ वातावरण आइदिन्छ त्यस पछाडि चाहिँ ऊ फेरि आफ्नो प्रक्रियामा चाहिँ जीवनचक्रको प्रक्रियामा जान्छ र यसरी चाहिँ लार्वा हुँदै प्युपा हुँदै फेरि चाहिँ वयस्क लामखुट्टेको रूपमा चाहिँ यदि सङ्क्रमित फुलहरू थियो भने प्रत्येक वयस्क लामखुट्टेहरू चाहिँ सङ्क्रमित हुने अवस्थामा चाहिँ आइपुग्छ। त्यो सँगसँगै चाहिँ यो पानी, यो पाइप, यो टायरहरू, गाडीको टायरहरू हामीले गल्याङ नगरपालिकामा गत वर्ष पनि यो प्रयास गरेका हौँ, बाटोमा यतिकै छोडेर राखिएको छ। यो टायरको पानी फ्याँक्न सायद असाध्य गाह्रो छ, यताबाट यसरी फाल्दा पनि जाँदैन, जसरी पनि पानी लामो समयसम्म जम्मा हुन्छ र त्यहाँ चाहिँ लामखुट्टेले चाहिँ फुल पार्यो भने एउटा लामखुट्टे, एउटा सङ्क्रमित लामखुट्टे काफी छ गल्याङ नगरपालिकामा चाहिँ यो सङ्क्रमण फैलाउनुको लागि। एउटाले 800 देखि 1000 फुलहरू पार्छ र 500 जना 500 वटा त वयस्क हुन्छ नि, 500 वटा सङ्क्रमित भयो भने फेरि चाहिँ उसले आफ्नो फेरि चाहिँ प्रजनन भयो भने चाहिँ यसरी चाहिँ यसको चाहिँ झन्झन चाहिँ गुणन हुँदै जान्छ र चाहिँ यसलाई रोकथाम गर्नको लागि चाहिँ गाह्रो हुन्छ। त्यो भएको हुनाले चाहिँ त्यहाँ जम्मा भएको पानीलाई पोख्याउनु चाहिँ हाम्रो दायित्व हुनेछ। त्यसै गरी चाहिँ यो बाहिर राखेका ट्याङ्कीहरू, टुटेफुटेका भाँडाका ठाउँहरू जहाँ थोरै पानी मात्रै बाँकी छ, धेरै पानी चाहिँदैन यसलाई, थोरै पानी बाँकी छ, त्यस्तै बाहिर राखेका चाहिँ यो प्लास्टिकका भाँडाहरू चाहिँ छन् जहाँ पानी चाहिँ आकाशको पानी परेर केही समय चाहिँ रहन्छ, हप्ता 10 दिन रहन्छ भने त्यहाँबाट चाहिँ लामखुट्टेको वृद्धि विकास हुनसक्छ। आफ्नो उहिले जीवनचक्र पुरा गर्न 7 देखि 8 दिन लाग्छ, त्यो भएको हुनाले 7-8 दिन चाहिँ यत्तिकै बाहिर छ भने चाहिँ लामखुट्टे चाहिँ वृद्धि विकास भएर चाहिँ वयस्क लामखुट्टेको रूपमा चाहिँ आउन सक्छ। त्यो भएको हुनाले चाहिँ हरेक तिन तिन दिनमा चाहिँ यदि पानी, खुल्ला पानी चाहिँ जम्मा भएको छ भने चाहिँ त्यहाँ लामखुट्टेले फुल पारेको हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ डिस्ट्रोय गर्ने, त्यसलाई चाहिँ खोजेर नष्ट गर भनेर चाहिँ डिस्ट्रोय गर्ने काम चाहिँ हामीले गर्छौँ। यो केही यो ड्रम यत्तिकै बाहिर चाहिँ राखिराखेको ड्रम र सँगसँगै यो चितवनमा गत साल चाहिँ चितवनमा हेर्दै जाँदाखेरि लामखुट्टेलाई चाहिँ यो पानी जम्मा भएका बाहिर भएका सबै ठाउँहरू चाहिँ हटाइयो। तर हाम्रो कसै कसैको घरमा के चलन हुन्छ भने बाथरुम टोयलेटहरूमा चाहिँ पानीको भाँडो प्लास्टिकको नराखेर त्यहाँ चाहिँ कङ्क्रिटकै बनाइराखेका हुन्छ नि, त्यो कङ्क्रिटमा पानी जम्मा हुने भावना, त्यो पानी जम्मा त्यहाँ त छोपेर राखिँदैन, त्यहाँबाट चाहिँ लामखुट्टेको वृद्धि विकास असाध्य धेरै हुने र त्यो घरको व्यक्तिलाई चाहिँ डेङ्गु हुनसक्ने सम्भावना अथवा छिमेकीहरूलाई चाहिँ डेङ्गु हुनसक्ने सम्भावना बढिरहन्छ। त्यो भएको हुनाले त्यस्तो चाहिँ खुल्ला हुने ठाउँहरू छ भने त्यसलाई चाहिँ कि छोप्नु पऱ्यो, होइन भने चाहिँ प्लास्टिकको बाल्टीहरू चाहिँ प्रयोग गरेर दिनदिनै त्यसलाई चाहिँ रित्तो बनाउने अवस्था चाहिँ हुनु पऱ्यो, खाली गराउने अवस्था चाहिँ हुनु पऱ्यो। त्यसै गरी यही भाँडा यस्ता सम्भाव्य ठाउँहरू हुनसक्छन् भनेर चाहिँ भनेको छ। त्यो बाहिर फालेका बोतलहरू, काम नलाग्ने बोतलहरू, थोरै पानी मात्रै जम्मा भएको छ भने पनि यदि प्लास्टिकमा मात्रै पनि रहन सक्छ, यदि प्लास्टिकको पानी चाहिँ 1 हप्तासम्म रहन सक्ने अवस्था चाहिँ छ भने यी बाहिर राखेका बोतलहरू चाहिँ छन्। त्यसै गरी यो टोयलेटका चाहिँ यो सिटहरू चाहिँ यो आजको कार्यक्रमका मुख्य सन्देशहरू चाहिँ मैले केही बुलेटको रूपमा चाहिँ हजुरहरूका बिचमा चाहिँ ल्याएको छु। यो डेङ्गु रोगको खास उपचार छैन, ठ्याक्कै मैले अगाडि पनि भने खास उपचार छैन भनेर भनियो। डेङ्गु उही किसिमको भाइरस चाहिँ फेरि नलाए पनि
अर्को किसिमको डेङ्गी भाइरसलाई लायो भने त्यो झन् चाहिँ खतरनाक रूपमा चाहिँ देखिन सक्छ, शरीरको अवस्था चाहिँ झन् खतरा हुनसक्छ। त्यस्तै गरी रोकथाम तथा नियन्त्रणको उपाय उपचारभन्दा एकदमै सस्तो छ। उपचारभन्दा चाहिँ एकदमै उपचारको आवश्यकता पऱ्यो भने हामीले चाहिँ गोल्याङमै उपचार नभएर अझ धेरै चाहिँ सोफिस्टिकेटेड ठाउँहरूमा अझ विशिष्टकृत अस्पतालहरूमा जानुपर्ने हुनसक्छ। अहिले हामीले मात्रै आफ्नो व्यक्तिगत सुरक्षाकोमा ध्यान दिदिने र वातावरणीय सरसफाइको लागि चाहिँ लामखुट्टेको वृद्धि विकासलाई रोक्ने, त्यसका लागि पानी जम्मा भएका भाँडाहरूलाई पोखिदिए मात्रै हुनेछ। अहिले धेरै चाहिँ बल गर्नुपर्ने छैन र यसको रोकथाम तथा नियन्त्रणमा हजुर सबैको विभिन्न सेक्टरहरूबाट चाहिँ यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरू सबैको भूमिका छ। हामी स्वास्थ्यकर्मी मात्रै चाहिँ सबै स्थानमा गएर चाहिँ यो पानीका भाँडाहरू चाहिँ खाली गरिदिन सक्दैनौँ। हजुरहरूको आफ्नो समुदायमा, आफ्नो परिवारमा, हजुर भएको संस्था, हजुर आबद्ध भएको संस्थामा यी क्रियाकलापहरू, यी सन्देशहरू चाहिँ सिकाउनु भयो भने मात्रै चाहिँ डेङ्गुलाई नियन्त्रण गर्न सकिन्छ। अस्पतालको उपचारले मात्रै चाहिँ सबै कुराहरू सम्भव हुँदैन। अस्पताल भनेको अन्तिम अवस्थामा जाने अवस्था मात्रै हो, त्योभन्दा अगाडि रोग लाग्न नदिनु नै हाम्रो सबैभन्दा ठुलो कर्तव्य रहेको हुनाले चाहिँ हामीले रोग लाग्न नदिनका लागि लामखुट्टेको चाहिँ घनत्वलाई चाहिँ कम गर्न, यसको प्रजनन केन्द्रलाई वृद्धि विकासलाई कम गर्नुपर्ने मुख्य जिम्मेवारी रहेको छ। तब मात्रै चाहिँ हामीले लामखुट्टेलाई चाहिँ यो डेङ्गी रोगलाई चाहिँ अन्त्य गर्न सक्छौँ अथवा नियन्त्रण गर्न सक्छौँ, हाम्रो जनजीवन चाहिँ सहज सरल बनाउन सक्छौँ भन्ने चाहिँ उद्देश्य रहेको छ। यति भन्दै मेरो कुराहरू चाहिँ यहाँहरूका बिचमा चाहिँ केही जनस्वास्थ्यका हिसाबले चाहिँ यो डेङ्गी रोगसँग सम्बन्धित विषयहरू चाहिँ यहाँहरूका बिचमा चाहिँ राखेँ। मलाई आशा छ यो कार्यक्रम पश्चात यसलाई चाहिँ सिरियसली लिएर यो आफूलाई नपर्दासम्म चाहिँ अरूलाई परेको कुराहरू चाहिँ अनुभव नहुन सक्छ, तर आफूलाई पर्दा चाहिँ सबै समाजलाई परेको जस्तो हुन्छ। हाम्रो आफ्नो शरीर बिरामी पऱ्यो भने हामी चाहिँ आफूलाई 100% रहन्छु, हाम्रो ज्यान तलमाथि भयो भने मेरो लागि म 100% हो। त्यो भएकोले अर्को जुन व्यक्ति चाहिँ बिरामी हुनुहुन्छ उहाँका लागि उहाँको शरीरको त्यत्तिकै माया छ र प्रत्येक व्यक्तिहरूको चाहिँ स्वस्थ रूपमा चाहिँ बाँच्न पाउने अधिकार पनि छ। र त्यो भएको हिसाबले हामीले अलिकति लिडरसिप गर्ने व्यक्तित्वहरूले, समाजमा अगुवा गर्ने विभिन्न व्यक्तित्वहरूले चाहिँ हामीले यो कुरा जनमानसलाई सिकाउन सकियो भने चाहिँ एउटा मात्र केस हामीले धेरै आशा गर्दैनौँ, हामी सबै जिरोमा जार्छौँ भन्दैनौँ। हजुरले आज गएर एउटा डेङ्गु केस कमाउनु 40 केसमध्येमा चाहिँ एउटा व्यक्तिले ज्यान पनि जान सक्थ्यो, एउटा ज्यान पनि बचाइन्छ। त्यो भएको हुनाले जनस्वास्थ्यमा साना इभेन्टहरूले, साना कामहरूले चाहिँ ठुलो उपलब्धि हासिल गर्न सकिन्छ। त्यो बाहेक औषधि उपचार गर्नका लागि बिरामी परिसकेपछि अस्पतालको व्यवस्थापन हुन आवश्यक छ, तर बिरामी परिसकेपछि अस्पताल चाहियो भन्ने मात्रै अधिकार होइन, बिरामी चाहिँ पर्नु नपरोस् भनेर त्यसका लागि तयारी गर्नुपर्ने, त्यसका लागि हजुरहरूले जानकारी पाउनुपर्ने पनि तपाईँहरूको अधिकार भएको हुनाले र हामीसँग चाहिँ यो किसिमको चाहिँ मानव स्रोत र व्यवस्थापन गर्न सक्ने तयारी भएको हुनाले चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। जसरी डेङ्गुको केसहरू चाहिँ हामीले गल्याङ नगरपालिका र मालुङ्गा प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ जुन किसिमको डेङ्गु ट्रेन्ड बढ्दै गएको छ, यो ट्रेन्ड चाहिँ मेरो बाहेक जटिल जुन लक्षणहरू मैले भनिसकेका कुराहरू चाहिँ देखियो भने चाहिँ तुरुन्त अस्पताल गएर चाहिँ हामी चाहिँ चिकित्सकको सल्लाहमा चाहिँ उपचारहरू गराउनुपर्छ है। डेङ्गी रोगको चाहिँ ठ्याक्क औषधि उपचार भ्याक्सिनहरू चाहिँ अहिलेसम्म चाहिँ छैन। यो चाहिँ हामी चाहिँ एउटा प्रिभेन्टेबल रोग हो, हामीले चाहिँ यो डेङ्गु हुनै थिएन भने चाहिँ यो रोगको चाहिँ महामारी चाहिँ रोक्न सकिन्छ अनि यसको जटिलता पनि रोक्न सक्छौँ। डेङ्गी रोगको बारेमा चाहिँ केही कुराहरू चाहिँ यहाँहरूले केही सोध्न जिज्ञासा राख्नुहुन्छ भने चाहिँ सोध्नु होला है। हाम्रो चाहिँ मलेरिया र डेङ्गीमा फरक भनेको चाहिँ एउटा चाहिँ मच्छर, दुई प्रकारका मच्छरहरूले टोक्यो भने चाहिँ मलेरिया भनेको चाहिँ हाम्रो फिमेल एनोफिलिज नामकको प्रजातिको मच्छरको टोकाइबाट सर्ने रोग हो। हाम्रो डेङ्गी भनेको चाहिँ एडिज इजिप्ट, हाम्रो एडिज नामक टाइगर मस्किटो भन्छौँ, त्यसको टोकाइबाट सर्ने रोग हो। मलेरिया चाहिँ हाम्रो चाहिँ मलेरियाको किटाणु भनेको चाहिँ एउटा प्रोटोजुआ प्लाज्मोडियम नामकको किटाणु हुन्छ। हाम्रो डेङ्गी भनेको एक प्रकारको भाइरस हो, भाइरसको सङ्क्रमणबाट लाग्ने रोग हो। अब यी दुइटामा चाहिँ लक्षणहरू पनि फरक फरक हुन्छन्। मलेरिया भनेको चाहिँ धेरै जसोमा चाहिँ मलेरिया र डेङ्गु चाहिँ हुन चाहिँ दुइटै ट्रोपिकल डिजिज हुन्, समस्याहरू हुन्। यस्तै पानी पर्ने सिजनमा चाहिँ मच्छरको टोकाइबाट सर्ने गर्दछ। मलेरियामा चाहिँ हाम्रो धेरै जसो चाहिँ ज्वरो आउने, त्यस पछाडि चाहिँ ज्वरो बाहेक चाहिँ हाम्रो यसले चाहिँ मलेरियाले चाहिँ धेरै जसो चाहिँ हाम्रो भित्री अर्गान इन्भल्भमेन्ट, कलेजोहरू, किडनीहरू अनि चाहिँ हाम्रो चाहिँ मस्तिष्कसम्म चाहिँ यो सङ्क्रमण हुने डर हुन्छ। डेङ्गी भन्दा चाहिँ मलेरियाको
जटिलता चाहिँ धेरै पाइन्छ पाइन चाहिँ डेङ्गीमा चाहिँ धेरै जस्तो एकदम जटिल अवस्था चाहिँ एकदमै न्यून छ लेस देन 1% इन्फेक्टेड सङ्क्रमण व्यक्तिमा चाहिँ व्यक्तिहरूमध्ये चाहिँ 1%मा मात्र डेङ्गीले चाहिँ एकदम च्याप्ने गर्दछ मलेरियाको चाहिँ हाम्रो चाहिँ औषधिहरू जुन प्लाज्मोडियम फाल्सिपारम प्लाज्मोडियम अरू कीटाणुहरू छन् त्यसको लागि चाहिँ हाम्रो चाहिँ औषधिहरू चाहिँ खायो भने चाहिँ निको हुन्छ डेङ्गी रोगको लागि चाहिँ कुनै त्यस्तो औषधिहरू अहिलेसम्म चाहिँ छैन हामी चाहिँ ज्वरोको लागि चाहिँ सादा सिटामोलहरू प्रयोग गर्ने अनि चाहिँ झोलिलो कुराहरू खाने अनि घरमा आराम गर्ने यति चिजहरू गऱ्यौँ अनि मच्छरको टोकाइबाट चाहिँ बस्ने उपायहरू अप्नायौँ भने चाहिँ बचिन्छ अनि जटिलताबाट पनि हामी बच्छौँ काल चाहिँ 4-10 दिन लाग्छ मान्छेहरूको पछि चाहिँ आफ्नो अब रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता अनुसार चाहिँ हाम्रो चाहिँ लक्षणहरू देखिने लक्षणहरू चाहिँ अब देखिने गर्दछ अब जुन चाहिँ अघि हजुरले कुरा राख्नुभयो सरले देखाउनु भएको जुन चार्ट थियो त्यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनमा राखिएको चार्ट थियो है हामीले चाहिँ मच्छरले टोकेपछि चाहिँ जुन समस्याहरू लक्षणहरू देखिन्छ धेरै जसोमा चाहिँ यो चाहिँ एसिम्टोमेटिक जुन चाहिँ लक्षणविहीन हुन्छ हाम्रो चाहिँ 80-90% मानिसहरूमा चाहिँ डेङ्गी सङ्क्रमित मच्छरबाट जुन टोकाइ हुन्छ मानिसहरूमा त्यसमा चाहिँ सिम्टमहरू देखिँदैन सामान्य अलिअलि हाम्रो चाहिँ यो रुगाखोकी सामान्य ज्वरो घाँटी दुख्ने अलिअलि टाउको दुख्ने सामान्य खालको त्यस्तो हुनसक्छ त्यसलाई चाहिँ हामीले चाहिँ डेङ्गुको सामान्य ज्वरो मान्छौँ अथवा चाहिँ डेङ्गुको जटिलता मानिँदैन त्यसलाई अनि जटिलता मानिने चाहिँ सङ्क्रमण भएको मानिसहरूमा चाहिँ लगभग 10% मान्छेहरूमा चाहिँ डेङ्गुले चाहिँ अलिकति धेरै च्याप्ने हुन्छ डेङ्गु विथ वार्निङ साइन भन्छौँ हामीले चाहिँ डेङ्गु विथ वार्निङ साइनमा चाहिँ मैले अघि भनेका लक्षणहरू जस्तै बान्ता भइराख्ने टाउको दुखिराख्ने ज्वरो नघट्ने 81 सास फेर्न अप्ठ्यारो हुने अनि नाक मुख गिजाबाट चाहिँ रगतहरू बग्ने यस्तो समस्याहरू भयो भने चाहिँ हाम्रो चाहिँ डेङ्गुको जटिलता मानिन्छ त्यो चाहिँ हाम्रो 10%भित्र मात्र पर्छ अनि त्यो 10% चाहिँ हाम्रो चाहिँ एकदमै जटिल डेङ्गु भन्छौँ हामी डेङ्गु सक सिन्ड्रोम अथवा डेङ्गु हेमोरेजिक फिभर होइन जुन चाहिँ सक हाम्रो चाहिँ एकदम चक्कर लाउने बेहोस हुने त्यस पछाडि चाहिँ नाकमुख गिजाबाट रगत बगिराख्ने अथवा इन्टरनल ब्लिडिङ हाम्रो चाहिँ मस्तिष्कमा ब्लिडिङ हुने अनि हाम्रो चाहिँ पेटभित्र आन्द्राभित्र पनि ब्लिडिङ हुने गर्दछ त्यस्तो चाहिँ हाम्रो चाहिँ जम्मा 1%भन्दा पनि कम न्यून एकदमै न्यून हुन्छ त्यही भएर हाम्रो डेङ्गी रोगबाट चाहिँ हुने मोर्टालिटी भनेको एकदमै ज्यादै न्यून छ अनि जस्तै डेङ्गु चाहिँ धेरै गाह्रो बनाउँछ चाहिँ भन्दाखेरि चाहिँ जोसँग चाहिँ रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता कम हुन्छ जस्तै हामी चाहिँ सानो बच्चाहरू 2 वर्षभन्दा मुनिका बच्चाहरू एकदमै बुढो वृद्ध अवस्थाका आमा बुवाहरू अनि चाहिँ हाम्रो प्रेग्नेन्सी हाम्रो गर्भवती आमाहरूलाई चाहिँ अलिकति यसले चाहिँ जटिल लक्षणहरू चाहिँ बनाउँछ त्यस पछाडि चाहिँ लामो समयदेखि चाहिँ दीर्घ रोग हाम्रो चाहिँ मुटुको समस्या एकदमै लामो समयदेखि चाहिँ बेड रिडन पेसेन्ट भए अनि हेमोडायलाइसिस गरिराखेका दीर्घ रोगका मानिसहरू जोसँग चाहिँ शरीरको चाहिँ रोगसँग लड्ने क्षमता कम हुन्छ त्यस्तो मानिसहरूमा चाहिँ डेङ्गीले चाहिँ च्याप्ने डर बेसी हुन्छ अब डेङ्गीबाट चाहिँ हामीले चाहिँ बस्ने उपायहरू सरले भन्नुभयो अनि यसको उपचार चाहिँ खास उपचार मेन उपचारहरू चाहिँ छैन हामी चाहिँ सिम्टोमेटिक लक्षण वाइज हामीले चाहिँ यसलाई चाहिँ उपचार गराउँछौँ ज्वरोको लागि चाहिँ हामी सादा सिटामोलै प्रयोग गर्ने हो त्यस्तो बाहेक अरू एनएसआइडीमा हुने चाहिँ ब्रोफेन भयो फ्लेक्जन भयो निम्स यस्तो प्रकारको कुराहरू चाहिँ हामीले चाहिँ प्रयोग गर्नु हुँदैन अब खानेकुराहरूमा चाहिँ हामीले चाहिँ अब डेङ्गी सङ्क्रमण भएका मानिसहरूले चाहिँ झोलिलो कुराहरू धेरै खानुपर्ने हुँदाखेरि चाहिँ हामीले चाहिँ जीवनजल पानी प्रयोग गर्ने अनि घरमा चाहिँ घरेलु एकदम तरल पदार्थहरू भएको सुपहरू दाल पानी खाने त्यस पछाडि चाहिँ अब इलेक्ट्रोलाइट पनि कम हुने हुँदा चाहिँ हामीले चाहिँ यस्तै नरिवलको पानी सेवन गर्ने भनिन्छ हाम्रो समुदायमा त्यो पनि राम्रो कुरा हो अरू अब हामीले खाने नहुने कुराहरू भनेको डेङ्गी रोगको लागि चाहिँ यिनी एनएसआइडी अरू ज्वरोको लागि ज्यान दुखेको लागि खाने औषधीहरू सेवन गर्नु भएन अरू भनेको चाहिँ हामीले माछा मासु चाहिँ हामीले खान मिल्छ तर यो डेङ्गी रोग लागेपछि हाम्रो जुन हाम्रो प्रतिरोधात्मक क्षमता हुन्छ अब त्यो डेङ्गु भाइरस विरुद्ध लड्दाखेरि चाहिँ शरीर अलिकति कमजोर भएको हुन्छ त्यस्तो बेलामा चाहिँ हामीले अरू खानेकुराहरू
जुन शरीरलाई चाहिँ पचाउन गाह्रो हुने कुराहरू, चिल्लो चाप्लो, त्यस पछाडि चाहिँ धेरै चिसो खानेकुरा खायो भने अरू रोगहरूले सङ्क्रमण गरिन्छ। त्यस्तो कुराहरू चाहिँ सबैसँग कम प्रयोग गर्ने कुराहरू, घरमा एकदम सादा खानेकुराहरू खाने, एकदम झुलिलो कुराहरू एकदम धेरै सेवन गर्ने, अनि एकदमै डेङ्गुले चाहिँ एकदमै चापेको अवस्था छ भने चाहिँ हस्पिटलमा चाहिँ भर्ना गरेर बस्नुपर्ने अवस्थाहरू पनि हुन्छन्। हामीले सामान्य डेङ्गुको सङ्क्रमणमा चाहिँ त्यो जाँच गरिसकेपछि चाहिँ घरमै आराम गर्ने, अघि भनेका कुराहरू चाहिँ अप्नायो भने चाहिँ ठिक हुन्छ। अनि जुन जटिल डेङ्गुका लक्षणहरू देखियो भने चाहिँ तुरन्त अस्पताल जाने, त्यस पछाडि चाहिँ अस्पतालमै बसेर चाहिँ दुई चार दिन चाहिँ हामीले चाहिँ चिकित्सकको अब्जर्भेसनमा चाहिँ हामीले आफ्नो उपचार गराउनु पर्ने हुन्छ। यति नै हस्, धन्यवाद। लागि यस कार्यक्रमका अध्यक्ष श्री कृष्ण प्रसाद भट्टराईजीलाई हार्दिक अनुरोध गर्दछु र म कार्यक्रम सञ्चालक मिलन अर्याल पनि बिदा हुन चाहन्छु। हस्त, बेहोर्नुपर्ने अवस्था आउँछ र हामीले सूचित गर्ने हाम्रो कार्यक्रम पनि हो जनताको लागि, र त्यसलाई रोकथामको लागि हामीले नगरपालिकाले गर्नुपर्ने कार्यहरूमध्ये यो पनि एउटा भएको हुँदा हिजो मात्र बिहान सरसित सल्लाह भयो साँझ, र यसरी एउटा डेङ्गु सम्बन्धी अहिले पछि समय डेङ्गु सङ्क्रमित देखिएको हुँदा यसले भोलि त्यो खालको अवस्था जुन डरलाग्दो खालको परिस्थिति ननिम्त्याओस् भनेर हामीले यो कार्यक्रममा सुसज्जित गराएर तपाईँहरूलाई यहाँ जति पनि जम्मा गरेर एउटा जानकारी दियो, त्यो जानकारी गाउँ गाउँमा पुगोस्, हाम्रो समूहको माध्यमबाट, युवा क्लबको माध्यमबाट, अथवा टोल समितिका अध्यक्षहरू माध्यमबाट, र विशेष गरी बाल बालिका जो स्कुलमा पढ्नु भएको छ उहाँहरूको लागि टिचरको माध्यमबाट तपाईँहरूले यो कुरालाई चाहिँ त्यहाँ गएर फलोअप गरिदिएर यो जानकारी गराइदिएर एउटा यसबाट बस्ने उपायहरूको विषयमा बताइदिएर सबैजनालाई जानकारी गराइयो भने हाम्रो समाजमा त्यो घटनाबाट चाहिँ समाज उम्किन्छ, अथवा हाम्रो वडा चाहिँ त्यो घटनाबाट चाहिँ जोगिन्छ कि भन्ने आशले गर्दा हामीले यो कार्यक्रम राखेका हौँ। धेरैभन्दा धेरै कुराहरू हजुरहरूले बुझिसक्नुभयो, सुनिसक्नुभयो, र यसलाई अब समाजमा गएर हजुरहरूले यो विषयमा चाहिँ जुन जुन संस्थाबाट अथवा प्रतिनिधि गरेर या प्रतिनिधिमूलक उपस्थिति देखेको छु त्यो ठाउँमा गएर हजुरहरूले बताइदिएर यसलाई चाहिँ समाधान गर्नको लागि सजिलो गराइदिनुहोस् भन्ने आशा राख्दछु। र अब हामीले यो कार्यक्रमपछि एकचोटि बजार परिक्रमा गरेर यसलाई सन्देशमूलक रूपमा बजार परिक्रमा गर्ने र हामीले खोजेर ती टायर सायर अनि यो कुना काप्चामा चाहिँ त्यो नष्ट गर्ने कार्यक्रम गरेको हुँदा म यहाँ उपस्थित भएको सबैजनालाई त्यो रेलीमा प्ले कार्ड पनि बनिसकेको छ हाम्रो, त्यो प्ले कार्ड लिएर एउटा सन्देशमूलक कार्यक्रम चाहिँ गरेर जोगाउनुको लागि म सबै उपस्थित महानुभावहरूमा म आग्रह गर्दछु, र यहाँबाट हामीले चाहिँ त्यो अभियान अब सुरु गर्छौँ। र आजको यो कार्यक्रममा हजुरहरूले बुझेका कुराहरू गाउँघरमा, विद्यालयमा र अन्य सङ्घ संस्थामा आबद्ध हुनुभएकोले सबै आफ्नो चाहिँ ती सङ्घ संस्था, विद्यालय, गाउँघरमा, समाजमा चाहिँ बताइदिन आग्रह गर्दै म यो विधिवतमा यो कार्यक्रम समापन भएको जानकारी गराउँदछु। र यो समापन भइसकेपछि हामी चाहिँ मास्टर बजार एरियातिर लाग्छ र त्यहाँबाट प्ले कार्ड बोकेर एकचोटि बजार राम्रो गर्ने कार्यक्रम सकिन्छ भनेको जानकारी गराउँछ। र यहाँ एकचोटि जाने बेलामा यहाँबाट निस्किने बेलामा उहाँ हाम्रो स्वास्थ्य साथ अहिले चाहिँ पानी अलिक बढ्दै गयो, समय पनि लामो भयो, त्यसरी केस पनि झ्याप्पै बिचमा धेरै केस हुन्छ। यो पानी मच्छरले फुल पार्छ, यसलाई भित्र भित्र राख्नुपर्छ, नआउने गरी छोपेर राखिदिनु पर्छ। हामीले त भनिहाल्यो 100 मिटरबाट यहाँ उत्पादन गर्नु।
फेरि यस्तो ओतमा राख्ने केही हुन्न, पानी नपर्ने ठाउँमा राख्नुहुन्छ, पानी पर्ने ठाउँमा यो राख्नुहुन्न है। अघि नि सरले उसमा देखाउनु भएको चित्रमा देखाउनु भएको जस्तो ड्रम जम्मै यहाँनिर औषधी के हुन्छ त औषधी हाल्नु सबैमा छ। जम्मा भएपछि सबै त्यसमा चाहिँ मच्छर उत्पादन हुने चाहिँ के यसलाई चाहिँ भित्र राख अथवा ढाक है, ढाकेपछि यसमा त्यो भएको पानीहरू जम्मै पानी जम्मा हुँदैन नि त, पछि देख्न नपरोस् है। उहाँ अध्यक्षले फेरि निगरानी गर्दै हिँड्नुहुन्छ यो नदेखि गरी त्यसरी जाँदैन कि यो बाल्टीको पहिलेको पानी हो यहाँ त यसरी लाग्दा छ त फाल्दैन फाल्दैन बिहान त पानी त्यहाँ डेली काम गरी टोटिया डेली हाल ढाक्न पऱ्यो नि, ढाक्न पऱ्यो नि हजुर कहाँ भाइ नम्बर 3 कार्यालयको तर्फदेखि सबै संघ संस्था सबै प्रतिनिधिज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछ। र यसबाट जे पाठ सिकियो त्यो पाठ सबै चाहिँ आफ्नो ठाउँबाट सबैले चाहिँ मनमा लिएर यति दुःख गरिरहेछ, घाम घाममा हिँडेर यति लगानी गरिरहेछ सरकारले, तपाईँहरूले बुझेर त्यसलाई चाहिँ गाउँ गाउँमा आफ्नो प्रतिनिधित्व गर्दै आउनुभएको सङ्घ संस्था स्कुलहरू आमा समूह युवा क्लबले आफ्नो गाउँमा चाहिँ सबैजना त्यो सेयर गरिदिने आग्रह गर्दै यो तपाईँहरूले नगरपालिका एउटा स्थानीय सरकारलाई गरेको सहयोगप्रति सबै सङ्घ संस्था सबैप्रति हार्दिक आभार व्यक्त गर्दछ। र आउने दिनहरूमा पनि यो खालको सहयोग अन्य माध्यमबाट अन्य गतिविधिहरू हुन्छन् अन्य समस्यामा परेको हुन्छ, तपाईँहरूको सहयोग बिना सरकार मात्रै भनेर पनि केही हुनेवाला छैन। वडा कार्यालयलाई परेको सहयोगमा सबैजना उपस्थित हुनुभएको छ आजसम्म, भोलिका दिनमा पनि वडाले बोलाएको ठाउँमा तपाईँहरूले जुन हार्दिकता देखाउनु भएको छ
वडा कार्यालय परिवार त्यसप्रति एकदम चाहिँ आभार व्यक्त गर्दछ र नगरपालिकाले समग्र गरेको जुन यो आयोजना छ वडा कार्यालयले समन्वय गरेर स्वास्थ्य शाखा प्रमुख विशेष गरी बिजनेस सरले चाहिँ जुन चाहिँ नि यो खालको चाहिँ अभियानमा अभियन्ता बनेर आउनुभयो उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दै सबै जनतालाई सुसज्जित गराउँदै स्वास्थ्य राख्नको लागि मद्दत तपाईँहरू मार्फत हुनेछ भन्ने कुरा आशा राख्दै यो कार्यक्रमलाई अब यहीँबाट बिट मार्दै भोलिका दिनबाट एक दुई दिनपछिबाट अहिले जुन खालको हामीले चाहिँ यहाँ चाहिँ नि अवेरनेस गराइएको छ त्यसमा उहाँले अटेन्ड गर्नुभयो भने फेरि तपाईँको सहयोग चाहियो भने मैले आह्वान गर्छु नचाहियो भने म आफैले नगर प्रहरी लगाएर भए पनि म त्यो खालि कामहरू पुरा गर्छु र आवश्यक परे खण्डमा फेरि तपाईँलाई खबर गरे पनि यही किसिमको जनाइदिनु आग्रह गर्दै स्वास्थ्य शाखाप्रति आभार व्यक्त गर्दै चेम्बरको अध्यक्ष उद्योग वाणिज्य सङ्घ विभिन्न स्कुल सामुदायिक स्कुल प्राइभेट स्कुलबाट पनि यहाँ चाहिँ उपस्थित जनाउनु भएको छ आमा समूह युवा क्लब र टोल विकास समितिका संयोजकज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिँदै अनि गएर हाम्रो गलेङ नगर प्रहरीको इन्चार्ज र प्रहरी साथीहरू र ट्राफिक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अनि अन्तिममा अझै सबभन्दा बढी धन्यवाद पत्रकार साथीहरूलाई किनभने कुनै पनि कार्यक्रमलाई चाहिँ पूर्ण रूपमा यो सबैमा चेतना फैलाउनुको लागि पत्रकारको अहम भूमिका हुने हुँदा पत्रकार साथीहरूलाई पनि विशेष धन्यवाद दिँदै कार्यक्रमलाई अब यहाँबाट चाहिँ यसलाई बिट मार्दै यहाँबाट चाहिँ अब आफ्नो स्थानतिर लाग्न म आग्रह गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदैछु। धन्यवाद, नमस्कार।